शङ्करले नै शिवलिङ्ग बोगेर हिँडेको भन्ने चाहिँ oh. उदाहरणहरू पुराणमा भेटिन्छ oh. यो शङ्कर र शिव शङ्कर आकारमा शिव निराकारमा यो जुन उहाँहरूको स्वरूप छ नि त्यो स्वरूपलाई थोरै अलिक प्रस्ताइदिनुहोस् त कतिपयलाई दुविधा भएको छ कन्फ्युजन भएको छ शिव र शङ्कर एकै हो भन्ने पनि जस्तो पनि छ फेरि एकै होइन अलग अलग हुन् भन्ने पनि जस्तो पनि छ शिव एकदमै महान अर्कै हुन् शिवसँग शङ्करको कुनै नाता नै ना छैन भन्ने पनि छ शिव शङ्कर एउटा व्यक्ति हो एउटा गजडी हो गाँदाखाने मान्छे हो शिव भनेको त्यो परमात्मतत्व हो भन्ने पनि छ थोरै त्यो कतिपयले चाहिँ त्यो भेद अझै गरिरहेका छन् बुझाइदिनुहोस् त यो यो भेदलाई यसलाई हामीले कसरी हेर्नु पऱ्यो भने पहिला चाहिँ मूर्तिबाट थोरै म जोड दिन्छु सबभन्दा पहिला परमात्माको चिन्तन के गरे भन्दा निराकारमा गरियो त्यो कति बेला थियो भने वैदिक युगमा थियो अथवा वेदको ज्ञानले सम्पन्न थिए अथवा भनौँ युगमा थियो त्यति बेला कुनै आकारको अथवा कुनै बिम्बको आवश्यकता थिएन त्यो युगमा मूर्ति पनि थिएन त्यो युगमा तीर्थस्थलमा दौडिनु पनि पर्थेन त्यो अर्कै आभा अथवा ऊर्जा भएको अथवा समाज थियो त्यो त्यो पछाडि जब अलिकति विखण्डित भयो त्यो पछाडि मान्छेले के गर्यो भने प्रत्यक्ष रूपमा देखिने वस्तुलाई विश्वास गर्यो त्यो पछि त्यो ज्योतिको ऊर्जालाई ज्योतिको स्वरूपलाई ज्योतिले गर्ने ज्योतिभित्र रहेको तत्त्वलाई व्यक्त गर्नका लागि एउटा आकारको निर्माण गरियो त्यो हो शिवलिङ्ग र त्यो ज्योतिलाई तिन भागमा विभाजन गरियो देवतामा हेर्नुहोस् सृष्टिकर्ता ब्रह्मा पालनकर्ता विष्णु सङ्घारकर्ता शिव महादेव त्यसलाई अब शिवलिङ्गमा हेर्नुहोस् सबभन्दा जमिनमुनि तल गाडेको ब्रह्मा जलहरी विष्णु त्योभन्दा माथि महादेव त्यसैलाई बुझाउने शब्दको निर्माण गरियो त्यो हो, हो ओम अब त्यो पहिला शिवलिङ्गमा कुनै मुख थिएन त्यो मुख नभएको शिवलिङ्गमा मान्छेले के गर्यो त पहिला निराकार त्यो पछि शिवलिङ्ग शिवलिङ्गमा पनि अब मान्छेले त त्यहाँ आकार खोज्न थाल्यो फेरि कस्तो आकार अनि ठ्याक्कै मान्छेको जस्तो आकार त्यो पछाडि के गर्यो त अर्धनारेश्वरको उत्पत्ति भयो मान्छे के झुकिन्छ भने अर्धनारेस् उमा महेश्वरलाई अर्धनारेश्वर भन्छ अर्धनारे्वरमा एउटै मात्रै मूर्ति हुन्छ एउटा मूर्ति हुन्छ दुईवटा हुँदैन हो दायाँतिर पुरुषको भाग बायाँतिर स्त्रीको स्वरूप देखिन्छ स्थान देखिन्छ त्यो पछाडि ओम के अरे ज्योतिविन्दु त्यो पछाडि शिवलिङ्ग त्यो पछि अर्धनारेश्वरको उत्पत्ति भयो अर्धनारेश्वरलाई के गरियो पुरुष भागलाई हामीले ब्रह्माजी बनाउन थाल्यौँ शङ्कर बनाउन थाल्यौँ विष्णु बनाउन थाल्यौँ स्त्री भागलाई के बनाउन था थाल्यौँ पार्वती बनाउन थाल्यौँ सरस्वती बनाउन थाल्यौँ लक्ष्मी बनाउन थाल्यौँ यसरी के भयो मान्छेको स्वरूपमा हामीले के गर्यौँ देवी देवतालाई ल्यायौँ भनेपछि यसरी निराकारबाट कहाँ आयो त साकारसम्म मूर्तिको विकास यसरी भएको छ mm. यसलाई चाहे पुराण हेर्नुहोस् चाहे तन्त्रका ग्रन्थहरू हेर्नुहोस् चाहे वेदको सङ्केतलाई बुझ्नुहोस् mm. यसले यसरी मूर्तिको विकास भयो अब कुरा के रह्यो त भन्दा शिव र महादेवमा कहाँ फरक छ भन्दा संसारको लय जब हुन्छ यो ब्रह्माण्डको सबै विनाश जब हुन्छ त्यसलाई थाम्ने त एउटा तत्त्व चाहियो त्यो तत्त्वको नाम हो शिव शिव निराकार हो आकारको रूपमा शिवलिङ्ग हो शिव लिङ्ग शिव भनेको परमात्मा लिङ्ग भनेको चिनाउने वस्तु परमात्मालाई चिनाउने मूर्ति अथवा स्वरूप अथवा आकार अथवा बिम्ब त्यो शिवलिङ्ग हो त्यो कारणले गर्दाखेरिमा शिवलिङ्गबाट सबभन्दा पहिला जब सृष्टि भयो सबभन्दा पहिला उत्पत्ति भएको देवताको हो महादेव महादेव के हुन् उन? साकार हुन् उनको श्रीमती छ उनको श्रीमती वास्तवमा श्रीमती भनेको चाहिँ अहिलेको जस्तो श्रीमती होइन त्यो प्रकृति भन्छ महादेवको प्रकृति छ त्यो प्रकृति भनेको पार्वती हुन् विष्णुको प्रकृति छ उनको प्रकृतिको नाम हो लक्ष्मी ब्रह्माजीको प्रकृति छ उनको प्रकृतिको नाम हो सरस्वती अथवा गायत्री यसरी चाहिँ के भयो त भन्दाखेरिमा विभिन्न देवी देवता जन्मे यदि यिनीहरू आफै परमात्मा थिए भने महादेव स्वयं आफै परमात्मा हुनुहुन्थ्यो भने हिमालमा बसेर कसको ध्यान गरेको यदि विष्णु स्वयं परमात्मा हुनुहुन्थ्यो भने सागरमा क्षिरसागरमा शेषनागमाथि बसेर <Runner> कसको ध्यान गरेको यदि ब्रह्माजी स्वयं परमात्मा हुनुहुन्थ्यो भने कमलको फुलमाथि बसेर कसको ध्यान गरेको फेरि जो शरीर छ धारी छ शरीरधारीको एक दिन विनाश हुन्छ कोही लाखौँ वर्षपछि मर्ला कोही आजको भोलि मर्ला यस कारणले गर्दाखेरिमा महापरलायसँगै त तिनवटै देवता जान्छ यो तिनवटै देवी देवता गइसकिसके जानी भनिसके सकेपछि त काहीँ त एउटा भण्डारण छ हामी पाहाडतिर के छ भकारीमा धान राख्छौँ त्यो धान फेरि बिउ राख्छौँ त्यो बिउ त राख्ने ठाउँ चाहियो त्यो बिउको नाम शिव हो त्यो बिउबाट पहिलोपल्ट अङ्कुरान जुन आउँछ त्यो हो महादेव यस कारणले गर्दा महादेव र शिवमा फरक छ अब महादेवलाई अलि उग्र रूपमा उनलाई के भनिदियो रुद्र भनिदिए ज्ञान दिने रूपमा उनलाई महादेव भनिदिए होला विभिन्न रूपमा उनलाई के दिए भैरवको एउटा स्वरूप होला विभिन्न स्वरूपमा कसलाई ल्याएको महादेवलाई ल्याएको जसरी विष्णुको चाहिँ मत्स्य कुर्म बराहस विभिन्न रूप भयो त्यस्तै महादेवको रुद्र भयो भैरव भयो विभिन्न स्वरूप भयो यो चाहिँ महादेवको स्वरूप हो तर त्यो परमात्माको एउटा आकारी स्वरूप चाहिँ यी तिनवटा देवता हुन् र मूर्तिको रूपमा चाहिँ शिवलिङ्ग हो यस कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई त कहिले पनि उता ल्याउन हुँदैन मलाई एउटा कुरा याद आयो कि एकपटक गुरुदेवसँग गुहेश्वरी मन्दिरबाट माथि जाँदै गर्दाखेरिमा एकजना मान्छेले चाहिँ त्यो हतारको समय थियो दरबार जानुपर्ने थियो त्यो बेला बेलामा बिरेन्द्र के अरे ज्ञानेन्द्र सरकारको सल्लाहकार भइसिन्थ्यो गुरुदेव झर्दै गर्दाखेरिमा अलिकति पढे लेखेकै मान्छे तर अलिकति चाहिने नचाहिनी प्रश्न गरिदिने उनले स्वामीजीलाई स्वामीजी मलाई एउटा प्रश्नको उत्तर दिनुपर्ने छ हजुरले हजुरलाई नै सोध्न पर्ने भयो मैले भनेर भन्नुभयो अँ सोध भन्नुभयो मारेजीले महादेवको बाउको नाम के हो भनेर सोधेँ मैले स्वामीजीको जीवनीमा पनि लेखेको छु अनि महादेवको बाउको नाम मात्रै चाहियो कि हजुरबाउको नाम पनि चाहियो हजुरबाउ पनि छन् भने अनि बाउ हुनालाई हजुरबाउ नभइकन हुन्छ हजुरबाउ पनि छन् अनि अनि यो के आ, के अरे हजुरबाउ हजुरआमा जी हजुरबाउ सबै छन् त्यो नभइकन त महादेव कसरी जन्मिए उनको पनि बाउआमा छन् अनि अनि यो किताब यो कुरा कहाँ लेखिया छ त भन्दा वेदमा छ भनिदिनु हो स्वामीजीले अनि मैले वेद पढेँ कि बाहुनसँग सोधेँ त उहाँहरूले बताउनु भएन भनेर भन्दा स्वामीजीले के भन्नुभयो भने चार कक्षा पढेँ पनि माथि हो पिएचडी पनि माथिमा गर्न मिल्छ कुन तहको वेद पढ्यो त्यसमा भर पर्छ अनि के हो त त्यसरी महादेवको नाम भन्दाखेरिमा महादेवको के अरे बुवाको नाम भन्दा महादेवको बुवाको नाम आत्मानन्द अनि महादेवको हजुरबाउको नाम पुण्यनन्द अनि त्यसपछि महादेवको जी हजुरबाउको नाम चाहिँ ज्ञानानन्द अनि बुवाको नाम त आत्मानन्द हजुरआमाको नाम के अरे बुवाको नाम आत्मानन्द आमाको नाम आत्मावती अनि हजुरबाऊको नाम पुण्यानन्द अनि हजुरआमाको नाम पुण्यवती अनि जी हजुरआमा यता उसको नाम ज्ञानानन्द जी हजुरआमाको नाम ज्ञानवती अनि यो कुरा मैले कयौँ पण्डितलाई सोधेँ थाहा भएन यो कुरा पक्का हो समीजी होइन पक्का हो त्यो मलाई पनि अचम्म लाग्यो ओहो यस्तो त नहुनु पर्ने कहीँ रहेछ कि भनेर गुरुदेवलाई सोधेँ गुरुदेव महादेवको बुवाको नाम यही हो त भनेर सोधेँ हेर कुनै पनि बुझ्ने मान्छेले पहिला त समय माग्छ बाटोमा हिँड्दा हिँड्दै यस्ता गम्भीर कुराहरू गरिँदैन गोप्य कुराहरू गरिँदैन अनि यस्तो मूर्खलाई के गर्नुपर्छ मूर्खै उत्तर दिनुपर्छ यसले अरू उत्तर बुझ्दैन अहिले हजुरले भन्नुभयो नि दीक्षाको कुरा अहिलेको दीक्षा भनेको स्वामीजीलाई त्यसले सोधेको ठ्याक्कै प्रश्न हो त्यही अहिलेको दीक्षा भएको त्यही भएर दीक्षाले काम नगरेको हो अब महादेव चाहिँ उत्पत्ति त हो भयो नि त महादेव महादेव जन्मे होइन दुईवटा कुरा हुन्छ एउटा उत्पत्ति हुन्छ अर्को के हुन्छ जन्मिन्छ उत्पत्ति हुनको लागि एउटा माध्यम भए पुग्छ जन्मिनका लागि शारीरिक सम्बन्ध हुनुपर्छ सम्यक हुनुपर्छ तर उत्पत्ति कसले गराउन सक्छ परमात्माले गराउन सक्छ अथवा देवी देवताले गराउन सक्छ अरूले उत्पत्ति गराउन सक्दैन हामी उत्पत्ति गराउन सक्दैन हामी जन्माउने हो त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो उत्पत्ति कसले गराइदियो त महादेवहरूलाई महादेवहरू जन्मेको होइन उत्पत्ति भएको कसले उत्पत्ति गरेको उत्पादन गर्ने ठाउँ त हुनु पर्यो नि हो त्यो ठाउँलाई भनिन्छ शिव जो उत्पत्ति भयो सारा कुरा जहाँबाट उत्पत्ति भए त्यो उत्पादन गर्ने तत्त्वलाई भनिन्छ शिव र त्यहाँबाट सबभन्दा पहिला जो उत्पत्ति भयो ती ति महादेव हुन् त्यो पछि अन्य देवी देवता हुन् यसरी आकाश जमिनको फरक छ उहाँहरूमा अब शिव जुन जहाँबाट उत्पत्ति भयो भन्नुभयो नि महादेव चाहिँ उत्पत्ति भयो उत्पत्ति शिवबाट आएको अब शिव र परमात्मामा फरक के हो यस्तो छ यहाँ तिनवटा कुरा छ एउटा परमात्मा छ अर्को देवता छन् अर्को भगवान छ तिनवटा कुरा छन् भगवान अवतार लिन्छ यसले भवसागरलाई पार गराइदिन्छ यसले दुनियाँलाई जब राक्षसी प्रवृत्ति अथवा आसुरी तत्त्व अथवा तम गुणले संसारलाई ढाक्छ त्यसलाई निराकरण गर्ने काम भगवान्ले गर्छ भगवानको रूपमा को, को जन्मिन्छ त देवता जन्मिन्छ त्यो ते भएर तेत्तिस कोटी अथवा तेत्तिस प्रकारका देवता हुन्छन् अनि त्यो इदि देवताको धातुबाट देवता शब्द बन्छ देवता कहिले पनि जन्मिँदैन उसले के गर्छ आफ्नो एउटा अंशबाट भगवानको रूपमा जन्माइदिन्छ र यो सृष्टिमा विचलन हुनबाट जोगाइदिन्छ र देवता कहाँबाट जन्मिन्छ त भन्दाखेरिमा परमात्मा या ईश्वरबाट जन्मिन्छ ईश्वर जो आकारै छैन निराकार छ जसलाई चिन्तनबाट अनुभूति भएको जस्तो हुन्छ ठ्याक्कै देखिँदैन किन देखिँदैन भने यो इन्द्रियको पहुँचभन्दा बाहिर छ जब इन्द्रियको अया तातो रहेछ ओहो चिसो रहेछ कति राम्रो कस्तो बुलियो यो इन्द्रियले काम गर्यो त्यो भएर ओहो कस्तो राम्रो गीत भजन इन्द्रियले काम गरिराखेको छ त्यो तत्त्व चाहिँ इन्द्रियभन्दा बाहिर छ त्यो भएर ईश्वरमा सधैँ विवाद रहन्छ किनकि त्यसलाई देखिँदैन त्यसलाई अनुभूत गरेको कुरा बाहिर भन्न सकिँदैन अब हजुरलाई के अरे कति माया लाग्छ प्रति अथवा कति दया लाग्छ त्यो त माया गर्न सकिँदैन त्यो त्यस्तो भावनात्मक कुरा हो त्यो यो कारणले गर्दाखेरिमा चाहिँ त्यो चाहिँ ईश्वर हो सारा सृष्टि गइसकेपछि सारा सृष्टि विलय जहाँ हुन्छ र जहाँबाट उत्पन्न हुन्छ त्यो परमात्मा हो अनि जसको शरीर खाना लाउन पर्दैन कुनै भोग विलासलाई जरुरत पर्दैन जसको शरीर स्वतः प्रकाशमय हुन्छ त्यो देवता हो र संसारको भूभार हर्नका लागि जो जन्मन्छ त्यो भगवान् हो यसरी तिन तह छ यसमा साह्रै मिठो व्याख्यान दिनुभयो गुरुवर अब हामी चाहिँ अर्को अङ्कमा अर्को अर्को भागमा प्रवेश अगर